काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। निर्वाचन आयोगकै कारण निर्वाचन प्रक्रियामा ढिलाइ, प्रतिनिधि सभा विघटनबारे न्यायाधीशको प्रश्न एकातिर, महान्यायाधिवक्ताको जवाफ अर्कोतिर, महामारीमा एउटै 62,000 कामदार लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको अभ्यास पुस्तिका लिएर विद्यालयमा मेयर शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। इलामको सूर्योदय नगरपालिका भित्रका सामुदायिक र संस्थागत विद्यालयका कक्षा 8 र कक्षा 10 मा अध्ययनरत विद्यार्थीलाई नगरपालिकाले अभ्यास पुस्तिका वितरण गर्न शुरू गरेको छ। गणित विषयको अभ्यास गराउने र गणितमा कमजोर रहेका विद्यार्थीलाई सहयोग गर्ने उद्देश्यले अभ्यास पुस्तिका वितरण गरिएको नगरपालिकाले जनाएको छ। गत वर्ष एसईई परीक्षाको तयारीका लागि नगरपालिकाले विद्यार्थीलाई अभ्यास पुस्तिका उपलब्ध गराएको थियो। यो वर्ष भने कक्षा 8 देखि नै विद्यार्थीलाई गणित विषयमा सक्षम बनाउने उद्देश्यले अभ्यास पुस्तिका उपलब्ध गराएको नगर प्रमुख रणबहादुर राईले बताउनुभयो। विद्यार्थीले गणितलाई जटिल विषयका रूपमा लिने गरेका छन्, तर यो विषय सहज हो भन्ने धारणाको विकास गराउन नगरपालिकाले नयाँ नीति लिएको हो। राईले भन्नुभयो, गणित विषयसँगै खेलौं गणितीय धारणा बनाऊ भन्ने नारा साथ अभ्यास पुस्तिका कक्षामा पुगेर उपलब्ध गराइएको बताइएको छ। नगर प्रमुख राई आफै उपस्थित भएर विद्यार्थीलाई प्रति विद्यार्थी 3 वटाका दरले अभ्यास पुस्तिका प्रदान गर्दै आउनु भएको छ। नगर प्रमुख आफै उपस्थित हुँदा विद्यार्थीमा पनि नयाँ उत्साह थपिने गरेको पाइएको करफोक विद्या मन्दिरका शिक्षक सुभाष राईले बताउनुभयो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठमा छापिएका खबरहरू। नयाँ पत्रिकाले संसदीय सुनवाई बिना शपथको तयारी शीर्षकमा खबर लेखेको छ। संवैधानिक आयोगहरूमा गरिएका विवादास्पद नियुक्तिको सिफारिसलाई राष्ट्रपतिबाट सदर गर्ने तयारी भएको छ। संवैधानिक परिषदले सिफारिस गर्ने, संसदीय सुनवाई समितिले अनुमोदन गर्ने र राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। तर संसदीय सुनवाई समितिमा प्रस्ताव प्रस्तुत नै नगरी शपथको तयारी भएको छ। गैर संवैधानिक रूपमा नियुक्तिका आधारमा हुने शपथ रोक्न माग राख्दै मंगलबार मात्र सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट निवेदन पेश गरेका थिए। सो रिट बुधबार सर्वोच्चको अदालतमा पेश हुने र आदेश आउन सक्ने भएकाले बिहानै शपथ खुवाउने शीतल निवासको तयारी छ। अख्तियारको आयुक्तमा सिफारिस भएका पूर्व आइजी जयबहादुर चन्दले बुधबार बिहानका लागि शपथको तयारी भएको पुष्टि गरे। बुधबार बिहान शपथका लागि स्ट्यान्ड बाई बस्नु भन्ने खबर आएको छ। उनले भने अध्यक्षलाई राष्ट्रपतिले र अन्यलाई अध्यक्षले शपथ खुवाउने संवैधानिक प्रावधान छ। स्रोतका अनुसार मुख्य सचिव शंकरदास बैरागीले नियुक्तका लागि मंगलबार राष्ट्रपति कार्यालयलाई पत्राचार गरेका छन्, तर बैरागीको पत्राचार ऐनसँग मेल खाँदैन। संवैधानिक परिषद सम्बन्धी ऐन 2066 को दफा 7 को उपदफा 2 मा भनिएको छ, संघीय संसद सचिवालयबाट नियुक्त गर्न बाधा नपर्ने गरी लेखी आएको व्यक्तिलाई परिषदको निर्णय बमोजिम सचिवले नियुक्तिका लागि राष्ट्रपति समक्ष पेश गर्न राष्ट्रपतिको कार्यालयमा लेखी पठाउनु पर्नेछ। यसैबीच संवैधानिक निकायमा गैर संवैधानिक नियुक्ति रोक्न भन्दै अधिवक्ता दिनेश त्रिपाठीले मंगलबार सर्वोच्चमा रिट हालेका छन्, तर बुधबार सुनवाई हुनु अघि नै शपथको तयारी छ। यससँगै सर्वोच्चमा रिट परेको 50 दिनमा 7 पेशी एउटा पनि सुनवाई भएन शीर्षकमा नयाँ पत्रिकामै खबर छापिएको छ। संवैधानिक परिषद सम्बन्धी सर्वोच्चमा रिट परेको 50 दिन र संसदीय सुनवाई समितिमा पठाएको 45 दिनसम्म एउटा पनि सुनवाई भएको छैन। सरकारले अख्तियार लगायत विभिन्न संवैधानिक आयोगमा स्वेच्छाचारी नियुक्ति गर्न अध्यादेश ल्याएको भन्दै सर्वोच्चमा 1 पुसमा रिट परेको थियो। अहिलेसम्म रिटलाई 5 पटक स्थगन र 2 पटक हेर्दैमा राखिएको छ। पछिल्लो पटक 16 माघमा रिटमाथिको सुनवाई स्थगित भएको थियो। नयाँ पत्रिकामा यी खबर छापिएका हुन्। कामचलाउ सरकारका निष्फ्रीकी नियुक्ति आजको कान्तिपुरमा खबर छापिएको छ। प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा भइसकेको चुनावी संक्रमण कालमा कामचलाउ सरकारले भूमि समस्या समाधान आयोगको संयोजक सहित देशभर ठूलो संख्यामा राजनीतिक नियुक्ति गरेको छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन उपलब्ध गराउन सरकारले केन्द्रीय तहमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको 11 महिनापछि हरेक जिल्लामा अध्यक्ष सहित 3 सदस्य नियुक्ति गरेको विवरण
सोमबार राजपत्रमा प्रकाशन गरिएको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार अध्यक्षले सहसचिव र सदस्यले उपसचिव सरहको पारिश्रमिक पाउने गरी 231 जनाको नियुक्ति गरिएको हो। सत्तारूढ पार्टी नेकपा विभाजन भएकाले यसको असर राजनीतिक रूपमा स्थानीय तहमा पर्न सक्ने सरकारवाला बताउँछन्। यो नियुक्तिलाई अन्य राजनीतिक दलले काम चलाउ सरकारको स्वेच्छाचारी निर्णय भन्दै विरोध पनि गरेका छन्। जटिल परिस्थिति उत्पन्न गराएर नियुक्तिलाई प्राथमिकता दिनु राज्य स्रोतको दुरूपयोग भएको उनीहरूको भनाइ छ। निर्वाचनको मिति आउन 86 दिन मात्र बाँकी, नेकपा विवाद निरूपण गर्न अझै कम्तीमा 45 दिन लाग्छ आयोग। शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। नेकपा विवाद निरूपणमा आफैले गरेको ढिलाइका कारण निर्वाचन आयोगको निर्वाचन तयारी प्रभावित भएको छ। नेकपा विवाद नटुङ्ग्याएसम्म दल दर्ता लगायतका निर्वाचनका प्रक्रिया अगाडि बढाउन नसक्ने अवस्था छ। मंगलबार मात्र विवाद निरूपणबारे नेकपाको प्रचण्ड नेपाल समूहले निवेदन दिएकाले यो टुङ्गिन कम्तीमा 45 दिनको समय लाग्नेछ। संसद विघटनसँगै राजनीतिक रूपमा विभाजित नेकपा विवाद निरूपणमा 35 दिनपछि आयोगले ठोस निर्णय दिन सकेको थिएन। 11 माघमा आयोगले दुवै समूहलाई आधिकारिकता दिन नसक्ने बताएपछि प्रचण्ड नेपाल समूहले मंगलबार 20 माघमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार विवाद निरूपण गर्न निवेदन दिएको छ। संसद विघटनसँगै 17 र 27 वैशाखका लागि निर्वाचनको मिति तय भएसँगै आयोगले आफ्नो तयारी थालेको थियो। यता नेपाल कम्युनिष्ट पार्टीको आधिकारिकता माग दावी गर्दै पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले पुनः निर्वाचन आयोगमा निवेदन दिएको छ। यसअघि नेकपा अध्यक्ष केपी शर्मा ओली समूह र दाहाल नेपाल समूहले फरक फरक रूपमा एकले अर्कोलाई कार्यवाही गरेको र आफ्नो समूह आधिकारिक रहेको भन्दै पठाएको पत्र आयोगले अस्वीकृत गरेपछि सो समूहले मंगलबार पुनः आधिकारिकता दावी गर्दै निवेदन पेश दिएको हो। आधिकारिकता माग दावी गर्दै दाहाल नेपाल आफै नेताहरूसहित मंगलबार कान्तिपथ स्थित आयोगको केन्द्रीय कार्यालयमा पुगेका हुन्। उनीहरूले आयोगमा राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार वैधानिकताको दावी पेश गरेको बताएका हुन्। सो समूहले कानून अनुसार रिट पुर्याई र 275 जना केन्द्रीय सदस्यको हस्ताक्षर सहित औपचारिक रूपमा वैधानिकताको दावी गरेको जनाइएको छ। दाहाल नेपाल समूह फेरि निर्वाचन आयोगमा आधिकारिकता माग गर्दै निवेदन अध्ययन गर्छौं। आयोग आजको राजधानी दैनिकमा खबर प्रकाशित छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि संवैधानिक इजलासमा जारी सुनवाईका क्रममा मंगलबार महान्यायाधिवक्ता अग्निप्रसाद खरेल र प्रधानमन्त्री केपी ओलीका निजी वकिल वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका छन्। इजलासबाट सोधिएका प्रश्नको महान्यायाधिवक्ता खरेलले प्रश्न जवाफ दिन सकेनन्। बहसका क्रममा निवेदकहरूका तर्फबाट गरिएका प्रश्नको खरेलले जवाफ दिने कोसिस गरे। निवेदकहरूका तर्फबाट नाइ मलाई त्यही संसद चाहिन्छ भन्ने ढंगले बहस भइरहेको उनले सुनाए। तर इजलासबाट आएका प्रश्नको भने सठिक जवाफ दिन सकेनन्। म त्यसमा आउँदैछु आउँला श्रीमान भन्दै खरेल प्रश्नबाट पन्छिन खोजिरहे। संविधानका धाराहरूमा गरिएको व्यवस्था भन्दा प्रधानमन्त्रीले अदालतलाई पठाएको लिखित जवाफमा जिकिर गरिएको राजनीतिक कारणलाई पुष्टि गर्नतिर उनले भरपूर प्रयत्न गरे। विघटनबारे संवैधानिक इजलासमा सुनवाई, न्यायाधीशको प्रश्न एकातिर, महान्यायाधिवक्ताको जवाफ अर्कोतिर शीर्षकमा नयाँ पत्रिकामा यो खबर छापिएको हो। सरकारले नेपाली सेनाको अगुवाईमा एकीकृत सीमा सुरक्षा तथा व्यवस्थापन नीति ल्याउने भएको छ। अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि अग्रभागमा सशस्त्र प्रहरी बल एफएएफ र ब्याकफोर्समा सैनिक संयन्त्र रहने गरी छुट्टै नीति ल्याउन लागि छ। सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीका लागि राहत प्याकेज ल्याउन पनि छलफल अघि बढेको छ। सीमा सुरक्षा तथा व्यवस्थापन नीतिको मस्यौदा निर्माण गर्नकै लागि राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले 4वटै सुरक्षा निकायबाट लिखित राय सुझाव मागेको छ। सुरक्षा परिषद प्रधानमन्त्री अध्यक्ष रहेको संयन्त्र हो। यसको सचिवालय सेनाको खचनपटनमा रहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन र गृहमन्त्री रामबहादुर थापाबाट समापन हुने गरी सचिवालयले माघ 25 र 26 गते नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनमा सम्बद्ध निकायहरूबीच समन्वयका क्षेत्रहरू नामक गोष्ठी गर्दैछ। आजको कान्तिपुरमा खबर छ। एकीकृत सीमा सुरक्षा नीतिको तयारी शीर्षकमा। विप्लवसँग सघन सम्पर्क अन्नपूर्ण पोस्टमा खबर छ। खानेपानी मन्त्री मणिचन्द्र थापा मंगलबार एकाएक ललितपुर स्थित नक्कु कारागार पुगे। जेलर मोहन अधिकारीसँग छोटो भला कुरा
छोटो भलाकुसारीपछि मन्त्री थापाले कारागारभित्र केही बेर निरीक्षण गरे। जेलर अधिकारीले खानेपानी र फोहोर व्यवस्थापनमा समस्या रहेको भन्दै निरीक्षण गर्न गरेको निम्तो स्वीकार गरी आफू कारागार पुगेको मन्त्री थापाले बताए। तर त्यहाँ थापाले नेत्र विक्रम चन्द, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता हेमन्त प्रकाश ओलीसँग भेट गरे। सरकार र विप्लव समूह वार्ताका लागि अनौपचारिक संवादमा रहेका बेला मन्त्री थापा कारागार पुग्नु र उपल्लो स्तरका नेता ओलीलाई भेट गर्नु अर्थपूर्ण मानिएको छ। गोरखापत्रमा खबर छ, स्नातकको भर्नातिर विश्वविद्यालय शीर्षकमा राष्ट्रिय परीक्षा बोर्डले सोमबार कक्षा 12 को नतिजा सार्वजनिक गरी लगतै विभिन्न विश्वविद्यालयले स्नातक तहको भर्ना कार्यक्रम प्रारम्भ गर्न प्रतिस्पर्धा नै चलेको छ। सार्वजनिक नतिजाबाट झण्डै 4,33,000 भन्दा बढी विद्यार्थीलाई एकैपटक उच्च शिक्षामा ढोका खुलेपछि विश्वविद्यालयहरूले भर्ना कार्यक्रम शुरू गर्ने भएका हुन्। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको शैक्षिक सत्र फागुनमा गर्ने निर्णय गरेको छ। शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालले स्नातक तहको शैक्षिक सत्र फागुनसम्म प्रारम्भ गर्ने निचोडमा विश्वविद्यालय पुगेको जानकारी दिनुभएको छ। विश्वविद्यालयले 3 महिनापछि सारेर भर्ना कार्यक्रम शुरू गर्ने भएको हो। कोरोना भाइरसको महामारीकै अवस्थामा 62,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागका निर्देशक टीकामणि नेउपानेले साउन यता उनीहरू 97 मुलुकमा पुगेको जानकारी दिए। पुनः श्रम स्वीकृति लिने बढी छन्। निर्देशक नेउपानेले भने स्वदेशमा अवसर नपाएका नयाँ युवाहरू पनि विदेश जाने क्रम बढेको छ। कोरोना संक्रमणका कारण फागुन अन्तिमदेखि रोकिएको श्रम स्वीकृति सरकारले असार 19 गते खुल्ला गरेको थियो। महामारीमै उडे 62,000 कामदार शीर्षकमा यो खबर अन्नपूर्ण पोस्टले छापेको हो। गोरखापत्रमा खबर छ, कमलपोखरी अतिक्रमण जग्गा फिर्ता लिने प्रयास सफल शीर्षकमा काठमाडौँको कमलपोखरीका जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउने र अतिक्रमित जग्गा फिर्ता लिन 3.5 दशक अघि थालिएको प्रयास बल्ल सफल हुने भएको छ। काठमाडौँ महानगरपालिकाले कमलपोखरी अतिक्रमण गरी बनाइएका संरचना भत्काउन थालेको छ। महानगरपालिकाका प्रवक्ता ईश्वरमान सिंह डंगोलले कमलपोखरीलाई संरक्षण र सुन्दर राख्ने उद्देश्यका साथ यहाँका संरचना भत्काइएको स्पष्ट पार्नुभयो। अतिक्रमणमा परेको कमलपोखरी जोगाउने प्रयास 2043 सालमै गुठी संस्थानले शुरू गरेको थियो। संस्थानका प्रवक्ता सरोज थपलियाले भन्नुभयो, कमलपोखरीको किनार मिचेर बनाइएका घर टहरा हटाउने सम्बन्धमा तत्कालीन राजा वीरेन्द्रबाट हुकुम प्रमाङ्ग्री भएको थियो। सोही अनुसार राजाका प्रमुख सचिव रञ्जन राज खनालले सरकारका मुख्य सचिव कर्णध्वज अधिकारीलाई 3 महिनाभित्र कारबाही सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। पूर्वी नवलपरासीको नारायणी नदी आसपासका बासिन्दा हरेक वर्ष ग्रीष्म र वर्षा ऋतुकालले ल्याउने अथाह विपत्तिको आँधी सम्झेर झस्किने गर्छन्। चितवनसँग सीमा जोडिएका 4वटा नगरपालिकामा बसोबास गर्ने नागरिकलाई नारायणी नदीको उपद्रोले दिनौसम्म दुःख दिएको छ। कावासुती नगरपालिका, गैंडाकोट नगरपालिका, देवचुली नगरपालिका र मध्यबिन्दु नगरपालिका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई नारायणीको भेलले आँसुमा डुबाएको छ। वर्षेनी आउने नारायणी नदीको बाढीले खेतीयोग्य जमिन मात्र होइन, घरबार नै उठी बास लगाउने गर्छ। नदी कटानले नारायणी तटका बासिन्दाको वर्षेनी उठीबास हुँदै शीर्षकमा हिमालय टाइम्समा यो खबर छापिएको हो। हिमालय टाइम्समा अर्को खबर छ, 23 वर्षपछि नेपालीको आय $12,000 शीर्षकमा आगामी 23 वर्षपछि नेपालीको प्रतिव्यक्ति आय 12 गुणाले बढेर वार्षिक $12,100 अमेरिकी डलर पुग्ने भएको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले यस्तो अवधारणा पत्र पारित गरेको हो। हाल नेपालीको प्रतिव्यक्ति आय $1,085 अमेरिकी डलर रहेको छ। सरकारले 2100 सालमा नेपालीको प्रतिव्यक्ति आय वार्षिक $12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। अब भित्री पृष्ठका खबर। नेकपा 2 समूहमा विभाजन भएसँगै सत्तापक्षीय नेताहरू विकास योजनाको शिलान्यास र उद्घाटन गर्दै हिँडेका छन्। सरकारले निर्वाचन घोषणा गरेपछि उनीहरू जनतालाई प्रभावित पार्न यस्ता कार्यक्रममा सक्रिय भएका हुन्। अहिले पुराना र निर्माण भइरहेका योजना समेत धमाधम शिलान्यास गरिएको छ। प्रतिनिधि सभा विघटनसँगै 2 समूहमा नेकपा विभाजनको असर विकास निर्माणमा देखिन थालेको छ। विभाजनको असर कर्णाली प्रदेश सरकारको योजना छनौटमा देखिएको हो। चालु आर्थिक वर्षमा दैलेख जिल्लामा भौतिक पूर्वाधार विकास मन्त्रालयले बहुवर्षीय आयोजना सञ्चालनका लागि एक निर्वाचन क्षेत्र, एक बहुवर्षीय आयोजना कार्यक्रममा प्रत्यक्ष असर परेको जिल्लावासी बताउँछन्।
यो वर्ष हिउँदबाटै सुरु भएको सुक्खा वैशाखसम्मै लम्बिने देखिएको छ। विश्व मौसम संगठनले आगामी 17 वैशाखसम्म पर्याप्त पानी नपर्ने प्रक्षेपण गरेको छ। हिउँदे वर्षा नहुने भएपछि तापक्रम समेत औसतभन्दा बढी पुग्ने मौसमविदहरूको भनाइ छ। कर्णाली राजमार्गमा सञ्चालित सवारी साधनका चालकले मदिरा सेवन गरेर गाडी चलाउने गरेको भेटिएको छ। जुम्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा नेतृत्वको सुरक्षाकर्मीको टोली सडकमै बसेर चेक जाँच गर्दा मदिरा सेवन गरेर सवारी चलाउने गरेको भेटिएको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले बताउनुभयो। पहिलो चेकिङमा मादक पदार्थ सेवन गरेर सवारी चलाइरहेको अवस्थामा एक मोटरसाइकल भेटियो। आधा घण्टासम्म चेक जाँच गर्दा सबै सवारी साधनका चालकले मादक पदार्थ सेवन गरेर गाडी चलाइरहेका थिए। नेपालले वर्षौंदेखि मागिरहेको नयाँ हवाई प्रवेश बिन्दु दिन भारत तयार नहुँदा निर्माणाधीन 2 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नै हुन नसक्ने जोखिम बढ्दै गएको छ। नेपाल र भारतबीच सन् 2014 देखि पटक पटक हवाई रूटको विषयमा छलफल हुँदै आएको छ। तर हालसम्म पनि नयाँ हवाई रूटको विषय टुङ्गो नलाग्दा पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरणमै समस्या हुने देखिएको हो। पर्यटन बोर्डको सञ्चालक समितिको रिक्त सदस्य पदका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक विज्ञापन नै नगरी मनोनयन थालेको छ। मन्त्रालयले माघ 6 गते सहसचिव तारानाथ अधिकारीको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरी मनोनयन थालेको हो। ट्राफिक जामको विकल्पका रूपमा लिएका उपत्यकाका नदी किनारका सड़क निर्माणमा सरकारी व्यवस्थापन र बजेटको समस्या देखिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका नदी किनारामा करिडोर निर्माणको काम शुरू भए पनि पर्याप्त बजेट अभावमा ती समयमै सम्पन्न हुन सकेका छैनन्। परासीको पालीनन्दन गाउँपालिका सनाइकी प्रमिला साहानीका एक छोरा र एक छोरी छन्। दैनिक काम गरेर घर चलाउँदै आएका पतिले परिवार नियोजन गरे कमजोरी हुने भन्दै उनी आफैले बन्ध्याकरण गरेकी छन्। घरमा महिलाले ठूलो श्रम गर्न नपर्ने भएकाले पतिकै सल्लाहमा परिवार नियोजन गरेको उनको भनाइ छ। सोही गाउँपालिका गेर्मेकी अनिता कोइरीका 2 छोरी र 1 छोरा छन्। उनको बुझाइ पनि सहनीकै जस्तै छ। कतारमा रोजगारीका लागि पुगेका पतिकै सल्लाहमा आफू परिवार नियोजन गर्न आएको कोइरीको भनाइ छ। गेर्मेकी पार्वती कोइरीका पतिले परिवार नियोजन गर्न आफै जाने इच्छा जनाए, तर पार्वतीले पतिलाई नपठाई आफै गइन्। साताको तेस्रो कारोबार दिनमा शेयर बजारले सुधारको नै निरन्तरता दिएको छ। नेप्से परिसूचक 65.49 अङ्कले बढेर 2473.73 को बिन्दुमा पुगेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स पनि 14.10 अङ्कले बढेर 451.38 को बिन्दुमा पुगेको छ। अब विदेशका खबर। म्यानमारका राज्य सल्लाहकार तथा विदेश मन्त्री आङ सान सुची सहित 100 निर्वाचित सांसदलाई रिहा गर्न म्यानमारको सैनिक नेतृत्वलाई अन्तर्राष्ट्रिय दबाव बढेको छ। म्यानमारको सेनाले सोमबार जननिर्वाचित सरकारलाई अपदस्थ गरी शासन सत्ता हातमा लिएको थियो। सेनाले राष्ट्रपति विन मिन्ट, राज्य सल्लाहकार तथा विदेश मन्त्री आङ सान सुची सहित उनको दल नेशनल लिग फर डेमोक्रेसीका वरिष्ठ नेतालाई नियन्त्रणमा लिएको छ। अब खेल खबर। प्रतिनिधि सभाको विघटन गरेपछि सबैतिरबाट आलोचित बनेका प्रधानमन्त्री केपी शर्मा ओली देशव्यापी रूपमा जनसभा, भेला र गोष्ठी मार्फत आफ्नो कदम प्रस्ट्याउँदै हिँडेका छन्। कोरोना कालपछि खेलकुद चलायमान बन्न नसकेको अवस्थामा प्रधानमन्त्री ओलीले खेलकुदसँग प्रधानमन्त्री अन्तर्क्रिया कार्यक्रम गरी खेलकुद क्षेत्रको विश्वास लिने रणनीति अपनाए। 13औं दक्षिण एसियाली खेलकुदका पदक विजेतालाई मान पदमीमा भेदभाव गरिएको 13औं शाखको पुरस्कारका रूपमा समानान्तर नभएको एकल समूहगत खेल, राष्ट्रिय खेलकुद परिषदका कर्मचारी नियुक्ति, स्थायी र बढुवा प्रक्रियामा ढिलासुस्ती भएको र देशभर सरकारी लगानीमा भइरहेका पूर्वाधार निर्माणमा ढिलासुस्ती भएकोमा खेल क्षेत्र सरकारसँग असन्तुष्ट बनेको थियो। प्रधानमन्त्री ओलीले ठोस घोषणा त गरेनन्, तर सबै विषयमा सम्बोधन गरिने आश्वासन भने दिएका छन्। अब कला र साहित्यका खबर। नायिका तथा सामाजिक अभियन्ता श्वेता खड्काको पहलमा सिन्धुपाल्चोकमा 60 भन्दा बढी भूकम्प पीडितका लागि घर बन्दैछन्। पछिल्लो 3 वर्ष यता श्वेताश्री फाउन्डेसन र सरकारको संयुक्त लगानीमा माझी बस्ती निर्माण भइरहेको छ। यसै क्रममा विभिन्न सहयोगीदाताले कबुल गरेको पैसा नदिएको श्वेताले बताउनु भएको छ। सहयोगको बाचा गरिएका धेरै सहयोगीबाट पैसा उठ्न नसक्दा निर्माणमा समस्या भइरहेको उहाँको भनाइ छ। केही यस्ता दाताहरू भेटिए जसले सहयोग रकम बोल्नुभयो, तर सहयोग उपलब्ध गराउनु भएन। श्वेताले आफ्नो फेसबुकमा लेख्नु भएको छ, हामीले कुनै जोर जबरजस्ती नगरिकनै आफ्नै मनले स्वस्फूर्त रूपमा कबुल गर्नु भएको सहयोग प्रदान गर्नलाई आनाकानी गर्नेहरूको लिस्ट लामै छ। दान, धर्म र कर्म भनेको मनदेखि प्रस्फुटन हुने कुरा हो।
नेपाली खबरमा अब विचार विश्लेषणको पालो। लोकप्रियतावादको दक्षिणपन्थी अभ्यास शीर्षकमा नयाँ पत्रिकामा सम्पादकीय लिएका छौं हामीले। प्रधानमन्त्रीले निर्वाचन घोषणा गरेका छन्। उनले गर्ने कामले उनको समर्थन नगर्ने नागरिक र विरोधी दललाई समेत विश्वासमा लिनुपर्छ, भयरहित वातावरण बनाउनुपर्छ। उनी हर दिन निर्वाचन आयोग र सर्वोच्चका निर्णयलाई प्रभावित गर्दै हिँडिरहेका छन्। आफ्ना राजनीतिक मान्यता जनता सामु राख्न उनलाई कसैले रोक्दैन, तर यो सब गर्नका लागि राज्य संयन्त्रको दुरूपयोग गर्दै जनतालाई आतंकित पार्ने र सडक कब्जा गर्ने काम कुनै पनि लोकतान्त्रिक सरकारले गर्दैन, गर्न हुँदैन। अहिले त उनी शक्तिमा छन्, कसैलाई नटेर्लान्, तर इतिहासले ओलीको शक्तिलाई कति पनि चिन्ने छैन भन्ने हिक्का उनलाई हुनु राम्रो हो। गणतन्त्र भारत र यसको विशेषता शीर्षकमा हिमालय टाइम्समा श्रीमन नारायणको विचार छापिएको छ। कहिलेकाहीँ आन्दोलन र निरङ्कुश शासकका कारण पनि लोकतन्त्रलाई नै सङ्कटमा पारिन्छ। लोकतान्त्रिक तरिकाले चुनिएको सरकारलाई हटाउन लगाई अर्को व्यक्तिको सत्ताको बागडोरा आफ्नो हातमा लिन्छ, तर भारतमा भने आजसम्म त्यस्तो अवस्था आएको छैन। भारत स्वाधीन भएपछि केही पश्चिमेली देशका विश्लेषकहरू आशंकित थिए कि आन्तरिक क्षमता, राजनीतिक परिपक्वता र लोकतान्त्रिक मूल्यप्रति यहाँका राजनीतिक दल र नेताहरू प्रतिबद्ध रहने छन् कि छैनन् भनेर। तर भारतीय राष्ट्रिय कांग्रेसमा राष्ट्रवादी सोचका नेताहरूको आधिक्यता भएको हुँदा त्यो सम्भव भयो। नयाँ पत्रिकामा छापिएको छ शैक्षिक अवसरको खोज। हाम्रो कूटनीतिक सम्बन्ध भएका विकसित 30 राष्ट्रमा पहल गर्ने हो भने 6000 युवाले उच्च शिक्षामा छात्रवृत्ति प्राप्त गर्ने वातावरण सजिलै मिलाउन सकिन्छ। विडम्बना, नेपालबाट अध्ययनको नाममा विदेशी लाखौं युवाको सोच विदेशमै सेटल हुनेछ। यसबाट ऊर्जाशील युवा शक्ति देशले गुमाएको छ भने उनीहरूको ज्ञान, सिप र क्षमतालाई समेत राज्यले उपयोग गर्न सकेको छैन। नेपाल जस्तो अल्पविकसित देशलाई विकसित देशले शिक्षा, स्वास्थ्य, जलस्रोत लगायत विभिन्न क्षेत्रमा सहयोग गर्दै आएका छन्। नेपालले आफ्ना कूटनीतिक सम्बन्ध भएका विशेष गरी विकसित राष्ट्रका विश्वविद्यालयमा छात्रवृत्तिको पहल गर्न सके वर्षेनी धेरै युवाले अवसर पाउने थिए। तिनलाई अध्ययन पश्चात देशमै काम गर्ने वातावरण मिलाउन सके विदेशीका लाखौं युवा स्वदेश फर्किने थिए। उनीहरूको ज्ञान, सिप र अनुभव देश विकासमा लगाउन सके मुलुकले काँचुली फेर्ने थियो। डाक्टर जितु उपाध्याय र कमल सुवेदीको बहस नयाँ पत्रिकामा छापिएको हो। अब पाठक मञ्चको पालो। कहाँ छैन भ्रष्टाचार शीर्षकमा विवेक केसी, निश्चल चापागाई र साथीहरूको यो पत्र आजको अन्नपूर्ण पोस्टले छापेको छ। सरकारको नेतृत्वमा रहेदेखि नै प्रधानमन्त्री केपी ओलीले मुलुकलाई भ्रष्टाचार मुक्त देश बनाउँछु भनेका थिए, तर त्यसमा उनी असफल भएका छन्। भ्रष्टाचारको प्रक्रियामा कुनै फेरबदल आएको छैन। भ्रष्टाचार भइरहेको ठाउँमा रोकिएको त छैन नै, नयाँ कार्यालयमा पनि भ्रष्टाचार भएको छ। सडकमा भ्रष्टाचार छ। हतपत सडक कालोपत्रे हुँदैन भए पनि बनाइ नसक्दै खाल्डाखुल्डी पर्न थाल्छन्। यस्तो पिच गर्नु र नगर्नुको अर्थ रहन्न। सडक बनाउने भन्ने बित्तिकै भत्किने अवस्था देशभर छ। यो भनेको राज्यमाथिको ठाडो लुटतन्त्र हो। गणतन्त्रमा यस्तो लुटतन्त्र झन् व्यापक हुँदै गएको छ। अवस्था अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।